परमेश्वरलाई महिमा होस् र तपाईहरु जतिजना यो भ्यू गरिरहनु भएको छ तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद। अनि विशेष युएसमा भएको हाम्रो जति मण्डली परिवार प्रियजनहरू छ तपाईहरुको यो अघिको यो हप्ता जुन थ्याङ्क्स गिभिङ डे पनि थियो र तपाईहरु सबैलाई ह्यापी थ्याङ्क्स गिभिङ डे भनेर म विश गर्न चाहन्छु र परमेश्वरले तपाईहरुलाई यो सिरिजहरुद्वारा उहाँको वचनद्वारा प्रभुले तपाईलाई आशिष दिनुभएको हुन् भनेर मेरो प्रार्थना छ र प्रभुलाई धन्यवाद। तपाईहरु सबैजनाको सहयोग अनि प्रार्थनाको कारणबाट आज हामी यहाँसम्म आउन सकेका छौं र आज हामी फेरि प्रकाशको पुस्तकको 2 अध्यायको 18 देखि लिएर 28 पदसम्म जुन चौथो पत्र छ हामी त्यहाँबाट हेर्न गइरहेका छौं र योभन्दा अगाडि हामीले इफिसीको पत्र, स्मरणीय अनि परगमनको पत्रलाई हामी हेरिसकेका छौं र यो अब चौथो पत्रमा हामी आएका छौं र प्रभुले तपाईहरुलाई यो सिरिजमा पनि आशिष पुर्याएको हुन् र तपाईहरु सबैजना यी कारणहरुबाट यो वचनहरुद्वारा तपाईहरुलाई बल अनि ताकत अनि परमेश्वरको सहायता मिलेको हुन् ताकि यो अन्तिम दिनहरुमा तपाई अनि हामी सबैजना एकदमै परमेश्वरको नजिक अनि एकदमै नजिक हामी रहन सकौं। आउनुहोस् हामी यो पाठ गर्नेछौं 2 अध्यायको 18 देखि 28 पदसम्म अनि त्यहाँदेखि हामी अगाडि बढ्दै जानेछौं। यहाँनिर यसरी लेखेको छ, थिएटेराको मण्डली अनि थिएटेराको मण्डलीका दूतलाई यो लेखा, यो कुरा परमेश्वरको पुत्रले भन्दछ, जसका आँखा आगोका ज्वाला जस्ता छन्, जसका पाउ टल्काइराखेको काँसा जस्ता छन्। तिम्रो काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा, तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रो पछिल्ला काम अघिल्ला भन्दा बढी छन्, तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजेबेल भन्ने स्त्रीलाई सहन गर्छौ, त्यसले आफैलाई अगमवादिनी भन्छ र मेरो सेवकहरूलाई बेविचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे। मैले त्यसलाई पश्चाताप गर्ने समय दिए, तर त्यसले आफ्नो बेविचारबाट पश्चाताप गर्न इन्कार गरी। हेर, म त्यसलाई रोगक्षयमा फालिदिनेछु र त्योसँग बेविचार गर्नेले त्यसले गरेका कामहरूबाट पश्चाताप गरेन भने म तिनीहरूलाई महासङ्कटमा फालिदिनेछु। म त्यसका छोराछोरीलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछ कि म उही हुँ जसले सबैका मन र हृदयको जाँच गर्दछ र म तिमीहरू हरेकलाई तिमीहरूको काम अनुसार दिनेछु। तर तिमी थिएटेरामा भएका यो शिक्षा नमान्ने तथा कतिले भने झै शैतानका गैर कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिन। त्यसो भए तापनि जे तिमीहरूसँग छ म नआउन्जेल त्यसलाई थामिराख। जसले जित्छ र मेरा कामहरूलाई आखिरसम्म कायम राख्छ त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु र फलामको डन्डाले माटोका भाँडाहरू टुक्रा टुक्रा पारेर फोडिजे त्यसले तिनीहरूलाई शासन गर्नेछ। जसरी मैले पनि मेरो पिताबाट अधिकार पाएको छु, म त्यसलाई बिहानको तारा दिनेछु। जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। परमेश्वरलाई महिमा होस्। प्रभुको वचनको लागि हामी छोटो प्रार्थनाको साथ यो सेसनलाई सुरु गर्नेछौँ। परमेश्वर बुवा, प्रभु येशू ख्रिस्टको नाउँमा तपाईलाई हामी फेरि पनि धन्यवाद चढाउँदै तपाईलाई महिमा दिन आएका छौँ र विशेष गरी प्रकाशको पुस्तक 2 अध्यायको 18 देखि 28 पद जुन हामीले अध्ययन गरेका छौँ, चौथो मण्डलीलाई जुन पत्र तपाईले पठाउनु भएको छ, यो वचनको लागि तपाईलाई धन्यवाद छ। तपाईँ अल्फा अनि ओमेगा, एलोहिम, एल शादाई, तपाईँ यहोवा यिरे, यहोवा छिटकिन्नु, यहोवा मकादेश, तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभुलाई धन्यवाद। तपाईले मानिस जातिलाई अति प्रेम गरेको कारणले गर्दा हरेक समयको सम्पूर्ण विवरणहरू तपाईले हामीलाई छर्लङ्गै प्रष्ट गरेर तपाईले प्रकाश पारिदिनु भएको छ। धन्यवाद प्रभु यो वचनको लागि। अब हामी प्रत्येकलाई, मेरो टिम अनि म आफैलाई अनि हाम्रो जति पनि यो मेसेज सुन्ने जनहरू, भ्युवर्सहरू, उहाँहरूलाई तपाईले आशिष गरिदिनुहोस्, अभिषेक गरिदिनुहोस्। अनि यो तपाईको वचन हो, यसमा जीवन र आत्मा छ।
योद्वारा प्रभु प्रत्येक जनहरूलाई तपाईँको नजिक अनि अझ नजिक तपाईँले खिचिदिनुहोस्, जसको कारणबाट प्रभु तपाईँको महिमा हुन सकेको होस्। धन्यवाद प्रभु, तपाईँले हाम्रो बिन्ती प्रार्थना सुन्नुभएको छ। म आफूलाई र मेरो डल्लै टिमलाई तपाईँको हातमा राख्दछौँ। पवित्र आत्मा परमेश्वर तपाईँले नियन्त्रण गरेर अभिषेक गरिदिनुहोस्। सबै महिमा तपाईँलाई दिँदै प्रभुलाई महिमा चढाउँदै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी यो चौथौँ पत्रलाई हामी हेर्न गइरहेका छौँ र विशेष यो चौथौँ पत्रबाट पनि तपाईँ र मलाई परमेश्वरले बात गरेको हुन् व्यक्तिगत हाम्रो जीवनमा अनि परमेश्वरमा हामी सबैलाई उहाँको नजिक पुग्न र आफ्नो आत्मालाई परमेश्वरमा बलियो अनि स्थिर गराउँदै लान सकेको होस्। र योभन्दा अगाडि हामीले एफिसीको मण्डलीको पत्र हेऱ्यौँ, स्मर्नियाको मण्डलीको पत्र पनि हेऱ्यौँ र पर्गममको मण्डलीको पत्र पनि हामीले हेरिसकेका छौँ। र यो हामीले सुन्दै आएका छौँ। यो 7वटा जुन विभिन्न मण्डलीलाई पत्र दिएको थियौँ, यो 7वटा मण्डली एसिया माइनरमा मण्डलीहरू, यी पक्का मण्डलीहरू नै थिए र यो वास्तवमा दिनुको पछि पनि मण्डलीको जुन सुरुवात पेन्टिकोसको दिनदेखि सुरु भए तापनि तर मण्डली उठाइ प्रभुसँग लैजेन्जेलसम्म करिबन 2000 साल मण्डलीको आयु छ र यो 2000 वर्ष जुन मण्डलीको युग छ त्यसलाई 7 भागमा विभाजित गरेको छ। र हामीले यो पनि हेऱ्यौँ कि यो 7वटा नाउँ चाहिँ विशेष गरी त्यो जग्गाको नाउँको अर्थ अनुसार जुन युग छ त्यो युगको समयकाल र मण्डलीको अवस्थालाई मिल्दोजुल्दो भएकोले गर्दा यही जग्गालाई त्यहाँको लोकल मण्डलीलाई प्रभुले पत्र पठाउनु भयो, जो चाहिँ पछि आउने युगलाई देखाउँदछ अनि त्यसको भविष्यवाणी पनि बताउँदछ। र यहाँ थिएटेरा भनेको जुन मण्डली छ त्यो मण्डली, त्यो जग्गाको नाम चाहिँ हामीले यो कुरा थाहा पायौँ। यो चाहिँ तपाईँको जग्गाको नाम चाहिँ लगातार बलिदान गरिरहनु पर्ने भनेको, लगातार बलिदान हुने ठाउँ है, पर्पिचुअल सेक्रिफाइस, बलिदान नटुङ्गिने गरी जहिले पनि बलि गरिरहनु पर्ने ठाउँ भनेको है। अनि यो चाहिँ यो जुन मण्डलीको युग छ यो युग चाहिँ करिबन 590देखि लिएर 1530 एडीलाई एउटा अनुमानित राखेको छ र यसलाई चाहिँ पापल चर्च, पापल मण्डली या कम्प्रोमाइज मण्डली पनि भन्छ, तर मेनली चाहिँ यसलाई पापल मण्डली भन्छ। पापल मण्डली भनेको बित्तिकै तपाईँले पापल भन्दाखेरि पापा भन्ने जुन ल्याटिन शब्दबाट आएको पापल अनि जुन चाहिँ अहिले हामीले बुझ्दाखेरि पोप भनेर हामी बुझ्छौँ। अनि यहाँबाट चाहिँ वास्तवमा यो युग चाहिँ एक हिसाबले हेर्दाखेरि डल्लै रोमन क्याथोलिकको जुन मण्डलीको समयकाललाई पनि देखाउँदछ, किनभने यो बेला प्रोटेस्टेन्ट मण्डली थिएन अनि त्यहाँबाट त्यो एउटा रोमन क्याथोलिक मण्डली रोममा भएको जुन बिसप पछि गएर पोप बनेको छ उहाँबाट विश्वव्यापीको यो डल्लै मण्डलीलाई सञ्चालन भएको अवस्था त्यति बेलाको समयकालहरूको कुराहरू देखाउँदछ। तर यहाँनिर यो थिएटेराको मण्डलीका दूतलाई यो लेखा भनेर परमेश्वरले यो कुरा फेरि पनि आफ्नो दास यूहन्नालाई भनिरहेको छ। र मण्डलीका दूत भनेको बित्तिकै तपाईँ र मलाई थाहा छ मण्डलीको जो अगुवा त्यति बेला तत्कालीन जो अगुवा हुनुहुन्थ्यो उहाँलाई यो एड्रेस गरेको छ। र यो एड्रेस गर्दाखेरि चाहिँ फेरि पनि जसले पत्र पठाउँदै हुनुहुन्छ उहाँले यसरी यो कुरालाई प्रस्तुत गर्नुभएको छ, एड्रेस गर्नुभएको छ। यो कुरा परमेश्वरको पुत्रले भन्दछ है। यो चाहिँ कसकोबाट आएको भन्दाखेरि परमेश्वरको पुत्रबाट यो पत्र आएको भनेर देखाउँदछ। अनि यहाँ यो परमेश्वरको पुत्र भनेर प्रायः जस्तो बेसी जस्तो वचनमा मानिसको पुत्र भनेर ख्रीष्ट येशूलाई सम्बोधन गरेको छ, तर यहाँनिर परमेश्वरको पुत्र भनेर लेखेको छ। अनि यो पत्र सबैभन्दा अन्य अरू 7वटा पत्रहरू मध्येमा सबैभन्दा लामो पत्र पनि यो छ। अनि यो पत्र चाहिँ परमेश्वरको पुत्रबाट आएको भनेर यहाँनिर लेखेको छ। यो चाहिँ यसको पछाडिको कारण तपाईँ र मलाई हामीले पहिल्यै पनि यो कुरा सुन्दै आएका छौँ। त्यहाँको त्यो लोकल परिस्थिति अनुसार परमेश्वरले त्यो पत्रहरू एड्रेस सम्बोधन गर्नुभएको छ। त्यहाँको लोकल सिचुएसन चाहिँ के थियो भन्दाखेरि थिएटेरा भन्ने जुन जग्गा छ
त्यो चाहिँ तपाईँको एकदमै कस्तो खालको जग्गा हो भन्दाखेरि तपाईँको एउटा सहर हो तर व्यापार केन्द्रहरू थियो तर एकदमै ठुलो व्यापार केन्द्र चाहिँ होइन। अनि वास्तवमा थिएटरभन्दा अलिकति माथि उत्तर पश्चिमतिर करिबन 40-45 किलोमिटर उँभो गयो भने चाहिँ पर्गममको त्यो सहर छ। अनि त्यो पर्गममको सहर चाहिँ एकदमै एकदमै राम्रो। अनि त्यहाँनिर चाहिँ धेरै मन्दिरहरू पनि भएको, गभर्नर पनि त्यहीँनिर भएको, व्यापारको पनि ठुलो केन्द्र, जग्गामा पनि एकदमै धनी। अनि एकदमै त्यो चाहिँ एसिया माइनरको त्यति बेला एक किसिमको एउटा मेन केन्द्र, राजधानी पनि रहेको ठाउँ हो। र त्यो ठाउँको त्यो सुन्दरता, त्यो प्रख्यातले गर्दाखेरि पूर्वतिरबाट धेरैचोटि आक्रमण आउने सम्भावनाहरू हुँदै गर्थ्यो। अनि पूर्वतिरबाट त्यो ठाउँलाई कब्जा गर्नका लागि कतिचोटि त्यसरी आक्रमण आउने धेरै सम्भावनाहरू देखिन्दथ्यो। र त्यो पर्गममको सहरलाई सुरक्षा गर्नका लागि चाहिँ अनि उनीहरूले चाहिँ एउटा सैनिक गढ त्यहाँदेखि करिबन पूर्वी साउथ इस्टपट्टि दक्षिण पूर्वीपट्टि करिबन 50 किलोमिटर या 50-60 किलोमिटर उता थयटिरिया भन्ने यो ठाउँमा चाहिँ उनीहरूले रोमन ग्यारिसन त्यहाँनिर चाहिँ एकदमै रोमी सिपाहीहरू सेनाको ठुलो क्याम्पहरू बनाएको थियो। त्यो चाहिँ कारण उनीहरूले बनाएको कारण चाहिँ के थियो भन्दा पर्गमममाथि एट्याक हुँदा पूर्वबाट यदि एट्याक हुँदा आक्रमण हुँदाखेरि चाहिँ त्यसको सामना गर्नका लागि, सुरक्षा गर्नका लागि पर्गममको सहरभन्दा करिबन 50-60 किलोमिटर अगाडि नै एउटा त्यसको गढ बनाइरहेको थियो ताकि कसैले आएर आक्रमण गर्न नसकोस्। र यो थिएटरमा चाहिँ अब त्यहाँनिर तपाईँको मेन चाहिँ के थियो भन्दाखेरि सिपाहीहरू एकदमै धेरै क्याम्पहरू, यदि कोही मान्छे त्यहाँ नयाँ बस्न गयो भने अचानक तिनीहरूले के देखिन्थ्यो भन्दा एकदमै आर्मीको क्याम्प एकदमै आर्मीहरू थियो। र त्यो आर्मीको क्याम्प भएको कारणले गर्दा अब त्यहाँनिर त्यसै पनि मन्दिरहरू थियो, एपोलो भन्ने एउटा मन्दिर पनि थियो, अन्य मन्दिरहरू पनि थियो। तर त्यो एपोलो भन्ने चाहिँ एपोलोको एकदमै मेन मन्दिर उनीहरूले त्यहाँनिर बनाएको थियो। अनि त्यो मन्दिर मात्र नभएर चाहिँ त्यहाँनिर चाहिँ तपाईँको थिएटरमा चाहिँ तपाईँको अब लुगा एक किसिमको त्यो बैजनी रङको, विशेष पर्पल रङको लुगा उनीहरूले डाई गर्ने, एकदम रङ्गाउने। अनि त्यो चाहिँ एकदमै प्रसिद्ध भएर गयो है। तपाईँले प्रकाशको 16 अध्यायको 14 पदमा हेर्नुभयो भने म यहाँनिर तपाईँलाई पढेर सुनाउने छु। प्रकाशको 16 अध्यायमा प्रेरित पौलसँग एकजना थिएटरियामा बस्ने एकजना दिदीसँग उहाँको भेट भएको छ। अनि अन्तमा त्यो दिदी प्रभुलाई विश्वास गरेको छ। अनि हामीलाई विश्वास छ यही दिदी चाहिँ गएर पछि आफ्नो ठाउँमा मण्डली पक्का पनि उहाँले स्टार्ट गर्नुभएको हो। र यहाँनिर प्रकाशको 16 अध्यायको 14मा हामीले यहाँनिर यसरी लेखेको छौँ, यसरी लेखेको भेटाउँछौँ। अनि थिएटरियाको सहरको निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिडिया नाउकी एकजना ईश्वर भक्त स्त्रीले हाम्रो वचन सुनिन्, पावलले बोलेको कुरा ध्यानसँग सुनुन् भनेर प्रभुले तिनको हृदय खोलिदिनु भयो। जब तिनी र तिनका घरका सबैको बप्तिस्मा भयो तब तिनले हामीलाई बिन्ती गरिन्, यदि तपाईँहरूले मलाई प्रभुको विश्वासनी ठान्नुहुन्छ भने मेरो घरमा आएर बस्नुहोस्। र तिनले हामीलाई कर लगाइन्। अब यहाँनिर प्रेरित पौलको यो सेवामा फिलिपी भन्ने ठाउँमा जब प्रेरित पौलले प्रचार गरिरहेको बेलामा थिएटरियाबाट आएको यो दिदी लिडिया, जसले चाहिँ बैजनी रङको वस्त्र लुगाहरूको बिजनेस गर्ने गर्थे, किनभने थिएटरिया नि यस्तो लुगा यो डाई गर्ने अनि यसको वस्त्र चाहिँ एकदमै बेसी त्यहाँनिर चलेको थियो, त्यो एउटा मेन बिजनेस थियो, फेमस थियो। अनि त्यो उहाँले चाहिँ प्रेरित पौलबाट परमेश्वरको सुसमाचार सुनेर प्रभुलाई विश्वास गरेको छन्। अनि उहाँको घरानाले डल्लैले विश्वास गरेर बप्तिस्मासम्म लिएको छ। र पछि गएर थिएटरियामा पक्का पनि उहाँद्वारा यो मण्डली सुरु भएको हो। र त्यस कारणले गर्दा थिएटरियामा चाहिँ तपाईँको अब एउटा त हामीले के भन्यौँ, त्यो एपोलो भन्ने ईश्वरको देवता मन्दिर, उनीहरूको देवताको मन्दिर, अन्य अरू देवताहरूको मन्दिर पनि थियो। अनि त्यो सहरमा पनि व्यभिचार, विभिन्न नराम्रो कामहरू, मूर्ति पूजाहरू एकदमै भइरहन्थ्यो, किनकि त्यहाँनिर रोमी सिपाहीहरू धेरै थियो।
अनि अन्य त्यो व्यक्तिहरू जो बसोबासो गर्थ्यो। तर त्यस्तो ठाउँमा पनि त्यहाँनिर मण्डली, एउटा लोकल चर्च मण्डली सुरु भएर गएको छ। अनि सुरु भएको कारणले गर्दाखेरि अब त्यहाँको मण्डलीको भित्र एउटा च्यालेन्जेस आएको छ, एक किसिमको एउटा उनीहरूको अगाडि चुनौती त्यहाँनिर आएको छ। चुनौती चाहिँ के आयो भन्दाखेरि जब त्यो थिएटेरियामा भएको मान्छेहरू जतिजना त्यहाँनिर थियो, तिनीहरूको मेन बिजनेस भनेको नि त्यो लुगाको अनि त्यहाँदेखि त्यो सेना सम्बन्धी कतिवटा कुराहरू सबै सप्लाई गर्नुपर्ने, लुगाफाटा सेनाहरूको लागि, विभिन्न पशुहरू मासुहरूको लागि व्यापार गर्नुपर्ने, यी सबै विभिन्न किसिमको बिजनेसहरू त्यहाँबाट त्यसरी सञ्चालन हुने गर्थ्यो। तर त्यहाँनिर चाहिँ एउटा के भएर आयो भन्दाखेरि अरू युगहरूभन्दा पनि सबैभन्दा मेन त्यहाँनिर राम्रोसितले सङ्गठित तरिकाले चलाएको चाहिँ के भने एक किसिमको एउटा बिजनेस या लेबर युनियन जस्तो भएर आयो है, युनियन जस्तो एउटा ग्रुप भएर आयो। अनि त्यो युनियन जब त्यहाँनिर थुप्रो युनियनहरू फर्म भयो है, यो कोही यो बिजनेसको लागि, कोही यो बिजनेसको लागि, कोही यो कामको लागि, उनीहरूको एक एकवटा युनियनहरू ग्रुपहरू त्यसरी फर्म हुन थाल्यो। अनि त्यो जब युनियनहरू बनिन्थ्यो, त्यो युनियनहरू बनेपछि उनीहरूको आफ्नो एउटा कानुन पनि हुन्थ्यो। अनि प्रायः जस्तो यो सबै सञ्चालन गर्नेहरू अन्य जाति थियो र त्यसले गर्दा उनीहरूको एउटा त्यो युनियनभित्र प्रवेश गरिसकेपछि, त्यहाँभित्र समावेश भइसकेपछि उनीहरूको नियम कानुन चाहिँ यहाँसम्म थियो कि उनीहरू सँगसँगै त्यो मूर्तिहरूलाई पुज्नुपर्ने, त्यहाँ चढाएको खानाहरू खानुपर्ने, सहभागी हुनुपर्ने कुराहरू पनि तिनीहरूको एउटा आवश्यकता एकदमै हुनै पर्ने त्यस्तो खालको अवस्था बनाइदियो। अनि कतिपय त्यहाँ विश्वासी जब विश्वास गरेपछि अब त्यहाँनिर ठुलो समस्या, एउटा ठुलो चुनौती आइपर्यो। अनि तिनीहरूको चुनौती के हो भन्दाखेरि यदि त्यो युनियनभित्र उनीहरू पसेन भने उनीहरूको बिजनेस, उनीहरूको कामहरू त्यति राम्रो नहुने, उनीहरूलाई त्यति राम्रो मौका नपाउने। यदि त्यहाँभित्र पस्यो भने उनीहरू त्यहाँभित्र सम्झौता गरेर आफ्नो जीवन, यता विश्वासी एकतिर विश्वास गरेर प्रभुमा छन् तर अर्को हिसाबले त्यो युनियनको नियम कानुन अनुसार, अनि उनीहरू त्यहाँको मेन बसहरू सुरु गर्नेहरू अन्य जाति भएको कारणले गर्दा, अन्य देवी देवताहरूको पूजापाठ गर्ने भएको कारणले गर्दा तिनीहरू सँगसँगै त्यसमा सहभागी हुनुपर्ने एउटा जरुरी, एउटा आवश्यकता पनि भएर आयो। र त्यति बेला एकदमै गाह्रो भयो। थिएटरको मण्डलीको सबैभन्दा ठुलो अवस्था नै त्यो भयो, यदि त्यसो गरेन भने उनीहरूलाई जिउने आदर या काम या केही पनि व्यवसाय नरहने भयो। यदि गर्यो भने उनीहरूले सम्झौता गर्नुपर्ने अवस्था आयो। तर यहाँनिर सुरुमै यो पत्र जब सम्बोधन गर्दा प्रभुले के भनेछ, यो कुरा चाहिँ परमेश्वरको पुत्रले भन्दछ, जसका आँखा आगोका ज्वाला जस्तो, जसको पाउ टल्काइरहेको काँसा जस्तो छन्। अब यो चाहिँ किन भनेको भन्दा यहाँ परमेश्वरको पुत्र, किन चाहिँ उहाँले यो परमेश्वरको पुत्रबाट हो भनेर भनेको छ। यहाँ डल्लै प्रकाशको पुस्तकमा एकचोटि मात्र यो परमेश्वरको पुत्र भनेर यहाँनिर लेखेको छ। अनि यो किन उहाँले आफूलाई परमेश्वरको पुत्रबाट म यो पत्र पठाउँदैछु भन्दैछ भन्दाखेरि एपोलोस भन्ने जुन उनीहरूले देवता मान्ने गर्थ्यो, त्यो चाहिँ उनीहरूले परमेश्वरको पुत्र भनेर उनीहरूले मान्ने गर्थ्यो। ज्यूस भन्ने जुन ईश्वरको देवताको पुत्र या सारा सृष्टिको परमेश्वरको पुत्र भनेर एपोलोलाई उनीहरूले त्यसरी मान्ने गर्थ्यो। तर वास्तवमा यहाँनिर प्रभुले चाहिँ के भन्दै हुनुहुन्छ भने त्यो सबै कुराहरू चाहिँ झुट हो, त्यो सबै कुराहरू मान्छेले बनाएको त्यो होइनन्। तर वास्तवमा साँचो परमेश्वरको पुत्र चाहिँ उहाँ येशू प्रभु हुनुहुन्छ भनेर, अनि उहाँबाट चाहिँ मण्डली तिमीहरूलाई यो पत्र म पठाउँदैछु भनेर उहाँले सम्बोधन गरिरहनु भएको छ। र त्यहाँ उहाँको आँखा चाहिँ आगोको ज्वाला जस्तो र पाउ टल्काइरहेको काँसा जस्तो भन्नुको अर्थ नै के हो भन्दा उहाँ चाहिँ एउटा न्याय गर्ने परमेश्वर हुनुहुन्छ। तर अन्तमा ती मानिसहरू जसले चाहिँ एपोलोलाई परमेश्वरको पुत्र भनेर उनीहरूले छुटाउनु नसकेर भरममा परेर आफ्नो जीवन त्यसमा बितायो भने तिनीहरू इन्साफमा पर्न जानेछ भन्ने कुराहरू प्रभुले यहाँनिर बताउँदै हुनुहुन्छ है। किनकि साँचो परमेश्वरको पुत्र चाहिँ येशू प्रभु हुनुहुन्छ। र थिएटरको त्यो समस्या चाहिँ त्यो खालको थियो, त्यहाँको अवस्था चाहिँ त्यस्तो खालको थियो। त्यो युनियनहरू थियो मेन चाहिँ, अनि त्यो युनियन चाहिँ त्यति बेला एकदमै सङ्गठित थियो, एकदमै अर्गनाइज, तिनीहरू एकदम पावरफुल थियो अनि तिनीहरूले सबै कुराहरू कन्ट्रोल गर्थ्यो। तर उनीहरूको नियम नमान्नेहरूलाई चाहिँ अब उनीहरूभित्र समावेश गराउँदैन थियो
अनि कुनै पनि बिजनेस व्यापार र केही पनि मौका तिनीहरूले पाउँदैनथ्यो। अनि यो चाहिँ सबैभन्दा ठुलो चुनौती चाहिँ अब विश्वासीलाई भएर आयो, किनभने त्यो युनियनको डल्लै माथिबाट चलाउने मान्छेहरू चाहिँ यो एपोलो देवता र अन्य अरू देवताहरूलाई पुज्नेहरू भएको कारणले गर्दा तिनीहरू सँगसँगै विश्वासमा पनि तिनीहरू सहभागी हुनुपर्ने, किनकि तिनीहरूले आफ्नो व्यापार बिजनेससँग यी देवताहरूको पूजा पनि सँगै मिसिएको थियो र सँगै गाभेको कारणले गर्दा विश्वास यसरी गरेको कारणले गर्दा तिनीहरूले अब यो काम गर्ने या नगर्ने, यदि त्यसरी गर्यो त्योभित्र समावेश भयो भने उनीहरू एक त प्रभुलाई विश्वास गरेको छ, तर अर्कोतिरबाट उनीहरूले सम्झौता गर्नुपर्ने बाध्यताहरू पनि आयो। तर त्यहाँनिर अब 19 पदमा चाहिँ एउटा यस्तो खालको खण्ड हामी पाउँछौँ, तिम्रो काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा, तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ, तिम्रा पछिल्ला काम अघिल्ला भन्दा बढी छन्। है, त्यहाँनिर एउटा हर समय परमेश्वरको साथमा भएर दरो गरेर रहने व्यक्तिहरू रेमनेन्टहरू भन्छ, यस्तो खालको व्यक्तिहरू परमेश्वरको वचनमा हामी भेट्छौँ। र यो थैटेराको मण्डली त्यस्तो अवस्थामा एकदमै त्यो खालको स्थिति, त्यहाँको सिचुएसन परिस्थिति भए तापनि तर त्यहाँनिर कोही कोही यस्तो खालको विश्वासीहरू थियो जसले चाहिँ आफ्नो आफ्नो तरिकाले विभिन्न अन्य अरू कसो कसो गरेर आफ्नो जीवन चलाइरहेको छ, तर सम्झौता गरेको छैन। र कोही त्यहाँनिर एकदमै विश्वासयोग्य विश्वासीहरू जसले चाहिँ त्यो युनियनहरूमा जोइन गरेको छैन, जुन युनियनहरूमा जोइन गर्दा चाहिँ देवता देवीहरूको अगाडि ढोक्नुपर्ने, बलि चढाउनु पर्ने र उनीहरूले त चढाएको त्यो खानुपर्ने, त्यो कुराहरू भएको कारणले गर्दा कतिपय यस्तो विश्वासीहरू त्यो बेला थियो जसले चाहिँ आफूलाई त्यहाँनिर नगाभिकन सम्झौता नगरिकन बरु उनीहरूले सहयो, बरु धेरै दुःख कष्ट गर्यो, विभिन्न अन्य आर्जन विभिन्न तरिकाले प्रभुको अनुग्रहमा उनीहरूले बाँच्यौँ, तर त्यो कुराहरू गरेनन्। अब यहाँनिर 20 पदमा त यहाँनिर के छ भन्दाखेरि, तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजबेल भन्ने स्त्रीलाई सहन गर्छौ, त्यसैले आफूलाई अगमबानी भन्छ र मेरो सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे र मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरे। अब हेर्नुहोस्, तर यहाँनिर अब फेरि परमेश्वरले त्यो अगाडि 19 पदमा कोही राम्रो विश्वासमा आफूलाई बचाइरहेको सम्झौता नगरेको विश्वासीहरूलाई त्यो पत्र त्यो कुराहरू भने तापनि, तर त्यो लोकल मण्डलीमा कतिपय मण्डलीहरू कतिपय विश्वासीहरू चाहिँ आफ्नो विश्वासलाई दरो गरेर पक्रेर राख्न सकेनन्। अनि त्यहाँको त्यो जुन परिस्थितिले गर्दा उनीहरू त्यहाँको परिस्थितिभित्र गाभिन गयो, उनीहरू मिस्यो अनि कति विश्वासीहरूले चाहिँ सम्झौतापूर्ण विश्वासी जीवन जिएको कुराहरू हामी यहाँ पाउँछौँ। अनि यहाँनिर प्रभुले इजबेलको कुरा गरेको छ है, यो जुन इजबेल छ यहाँनिर यो पछि तपाईँले हामीले पुरानो नियममा हेऱ्यौँ भने त्यहाँ हामी पाउँछौँ, तर यहाँनिर पनि सायद त्यहाँनिर कोही एउटा यो क्यारेक्टर या सायद त्यो कोही पनि दिदी हुन् या बहिनी हुन्, उसको नाम इजबेलले नहोला या हुनु पनि सक्छ। र उनले चाहिँ के गर्यो भन्दा उनले एक किसिमको एउटा लिडरसिप एउटा लिड गरेर मान्छेहरूलाई त्यहाँनिर के भन्नु थाल्यो भने, हुन्छ है परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ, हाम्रो आफ्नो जीविका चलाउनको लागि, हामी बाँच्नका लागि, केही पलको लागि हामी त्यो मूर्तिको अगाडि ढोक्दा मूर्तिलाई चढाएको खानाहरू खाँदा केही हुँदैन, परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ भनेर मान्छेहरूलाई त्यसरी बहकाएर त्यो खालको शिक्षामा त्यसरी भरममा पारेर कतिपय इभन कमजोर विश्वासमा भएको विश्वासीहरू है आफ्नो जीविका सजिलो तरिकाले आर्जन गर्नका लागि, काम पाउनका लागि तिनीहरूले सम्झौता गरेको हामी यहाँनिर पाउँछौँ। अनि यो इजबेल भन्ने जुन यहाँनिर जुन नाम छ, यो एउटा क्यारेक्टर, एउटा कुनै पनि एकजना छोरी मान्छे या कोही लिडरसिपमा आएर लिड गरेर उसले मान्छेहरूलाई त्यसरी मिल्छ यो कुराहरू गर्दा केही हुँदैन भन्ने खालको एउटा भरममा मान्छेलाई बहकाएर लगेको कुराहरू प्रभुले यहाँनिर बताइरहेको छ। अनि यसलाई यदि तपाईँले पहिलो राजा 16 अध्यायको 31 पहिलो राजा 16 अध्यायको 31 पदमा तपाईँले त्यहाँनिर पुरानो नियममा यो खण्ड यो विषयमा इजबेलको विषयमा हामी पाउँछौँ। यहाँनिर के छ भन्दाखेरि इजरायलको राजा आहाबले है, इजरायलको राजा जुन आहाब थियो उनले चाहिँ विवाह गरेको छ इजबेलसँग है। अनि इजबेल चाहिँ एकजना
एताबल भन्ने राजा जो चाहिँ सिदोनीहरूका राजा इताबेलको छोरी इजेबेललाई पनि विवाह गरे। यो चाहिँ तपाईँको पहिलो राजा 16 अध्यायको 31 पदमा छ। नाबादको छोरा यरोबमका पापी चालहरूमा हेर्ने तिनको निम्त कम भई जस्तो मात्र होइन, तर तिनले सदोनीहरूका राजा एताबलको छोरी इजेबेललाई पनि विवाह गरे र बाल देवताको सेवा गरेर त्यसलाई पुज्न लागे। हेर्नुहोस् है, अब यो इजेबेल भन्ने जुन यहाँनिर जो पहिलो राजामा जुन खण्डमा हामी भेट्छौँ, ऊ चाहिँ इताबल भन्ने एउटा राजा जो चाहिँ सिदोनीहरूको फोनिसियन भन्छ, फोनिसियन जो चाहिँ अहिलेको लेबनन भन्छ, अहिलेको युगलाई चाहिँ अहिलेको टाइममा चाहिँ हामी लेबनन भन्छौँ, हो त्यहाँको राजाको छोरी थियो इजेबेल। अनि त्यो इजेबेललाई चाहिँ विवाह आहाब भन्ने राजा, इजरायलको राजा आहाबले गर्यो। र इजेबेल जुन इताबेल जुन राजा थियो, उनीहरू विभिन्न देवी देवताहरू पुज्ने गर्थ्यो। अनि तिनीहरूमध्येमा सबभन्दा प्रमुख देवता तिनीहरूले नेचर गड भन्छ, प्राकृतिकको ईश्वर, एकदम प्रकृतिलाई त्यो गरेर ईश्वर मान्ने बाल भन्ने जुन देवता थियो त्यसलाई उनीहरूले पुज्ने गर्थ्यो है। अनि इजेबेल एकदम सानो अवस्थामा बाल्यकालमा ऊ एकदमै राम्रो हुर्किएको, उसलाई राम्रो शिक्षा दिएको राजदरबारमा, अनि उसलाई यो पूजापाठ विभिन्न कुराहरूमा एकदमै धेरै अगाडि बढाएको स्त्री थियो। अनि ऊ एउटा एक स्ट्रङ लिडरको रूपमा खडा भएको थियो। पछि जब इजेबेलको विवाह आहाबसँग भयो, अनि इजेबेल एक्लै विवाह गरेर इजरायल आएन, उसले आफ्नो लामा लस्कर थियो, सेवा गर्ने सङ्गिनीहरू, पुजारीहरू, बाल देवताको डल्लै कुराहरू सँगै लिएर आयो। र उसले त्यति मात्र लिएर आएन, इजरायलमा जब ऊ रानी भयो, उसले एकदमै एउटा नेतृत्व, एउटा स्ट्रङ लिडरसिप दिएर इजरायलको सबै मान्छेहरूलाई बाल देवता, यहाँसम्म कि राजा आहाबलाई पनि उसले आफूलाई साथमा लिएर बाल देवताको पूजा गर्न लगाए, बाल देवताको वेदीहरू, मन्दिरहरू खडा गर्ने कामहरू गर्यो। जसले चाहिँ यहाँनिर हामी प्रकाशको पुस्तकमा हेर्दाखेरि के देख्छौँ भन्दाखेरि, यो चाहिँ एउटा एक किसिमको त्यो पुरानो नियममा इजरायलमा पनि एउटा याहवेलाई पुज्नुपर्ने ठाउँ, जहाँनिर परमेश्वरको चुनेको जग्गामा चाहिँ आहाबले यो कुराहरू भित्राएर इजेबेलद्वारा, आफ्नो पत्नीद्वारा उसलाई विवाह गरेर ल्याएर, अनि केवल उसलाई मात्र नल्याएर त्यो त्यहाँको विश्वास, त्यहाँको बाल देवता र त्यसको डल्लै पूजन पाठन डल्लै कुरा त्यहाँभित्र इजरायलमा भित्राएर इजरायललाई चाहिँ के गरिदिएको छ भन्दा एउटा एकदमै कम्प्रोमाइज गर्ने ठाउँमा पुर्याइदिएको छ। र यो चाहिँ यसरी, त्यसले गर्दाखेरि यहाँनिर पनि थाइटेरियामा पनि त्यस्तो खालको एउटा अगुवाहरू निक्ल्यो कतिपय, जसले चाहिँ यो सल्लाह दिन थाल्यो मान्छे, त्यहाँको विश्वासीहरूलाई, हुन्छ यो लेबर युनियनहरूमा हामी जोइन गर्दा हुन्छौँ, केही हुँदैन, त्यहाँबाट पूजा गरेको खाँदा पनि हुन्छ, अलिअलि संसारको चालमा आफ्नो काम बनाउनको लागि, आफ्नो जीविका चलाउनको लागि, काम पाउनको लागि यिनीहरूले जसो जसो भन्छ त्यसरी गर्दा केही हुँदैन, हाम्रो भित्रबाट हामीले प्रभुलाई मानिरहेका छौँ, यो बाहिर एउटा देखावटी मात्र हो भनेर चाहिँ कतिचोटि त्यस्तो खालको बहकाएर भरममा पारेर विश्वासीहरू त्यहाँनिर के भएको छ, जसरी इजेबेलले इजरायलमा सम्झौता गराइदियो त्यहाँको राजा आहाबद्वारा, त्यो डल्लै इजरायलीहरू बिचमा एक किसिमको त्यो अन्य अरू विश्वास त्यहाँभित्र हालेर सम्झौता गरियो, त्यसरी नै थाइटेरियाको त्यहाँको एकजना त्यो लिडरबाट पनि त्यस्तै कुराहरू आएर चाहिँ मण्डलीको त्यहाँ कतिपय विश्वासीहरू सम्झौता गर्न पुगेको हामी पाउँछौँ। अनि परमेश्वरले तिनीहरूलाई भनेको छ कि मैले तिनीहरूलाई पश्चाताप गर्ने आह्वान गरेँ, तर उसले पश्चाताप गर्न मानेन। अनि त्यहाँदेखि 21 पददेखि भनेको छ, हेर म त्यसलाई रोगक्षयमा फालिदिनेछु र त्योसँग बेविचार गर्नेले त्यसले गरेका कामहरूमा पश्चाताप गरेन भने म तिनीहरूलाई महासङ्कटमा फालिदिनेछु। अब यदि तिनीहरू पश्चातापमा गरेन र परमेश्वरमा साँचो हिसाबले फर्केर आएन र कम्प्रोमाइज गरिरह्यो भने यी कुराहरू, यो खालको कन्सिक्वेन्सेसहरू है, अन्तमा गएर एकदमै नराम्रो बिमारहरू, अनि महासङ्कटको समयबाट तिनीहरू एकछिनको लागि मेरो काम बनेको जस्तो देख्यो भने पनि अलिक पछि गएर त्यस्तो अवस्थाहरू तिनीहरूमा आउँछ भनेर प्रभुले वचनद्वारा अगाडि नै चेतावनी दिइरहेको छ। र म त्यसका छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछ कि म उही हुँ जसले सबैका मन र हृदयको जाँच गर्छ, र म तिमीहरू हरेकलाई तिमीहरूको काम अनुसार दिनेछु है, काम अनुसारको फल दिनुहुन्छ। र परमेश्वरले के भन्नुहुन्छ भने म तिमीहरूको मन अनि हृदय दुईटालाई जाँच्ने परमेश्वर हुँ है। मन
अनि हृदय माइन्ड अनि हार्ट चाहिँ मिलेको हुनु पर्यो। हाम्रो मनले एकतिर अनि हृदयले अर्कोतिर भनेर हामी भन्न मिल्दैनौँ। हाम्रो मनले होइन यो गर्नु हुँदैन, हृदयले अर्को गरिरहेको हाम्रो मन र हृदयकै भेद भएन भने सबैभन्दा एकदम कम्प्रोमाइज हाम्रो भएर आउँछ। र त्यसले गर्दाखेरि हामी भित्री पनि बाहिरी पनि एउटै खालको हुनु पर्यो है। भित्री पनि हामी एकदमै परमेश्वरप्रति समर्पित र एकदमै सम्झौता नगरेको र बाहिर पनि हाम्रो जीवन एउटा उदाहरण अनि को जीवन हुनु पर्यो। र प्रभुले यहाँनिर के भन्दैछ भने म चाहिँ तिमीहरूको मन अनि हृदयलाई जाँच्ने परमेश्वर हुँ। त्यसले गर्दा परमेश्वरले हामीलाई भित्रबाट सबै कुराहरू जाँच्नुहुन्छ है। हामीले जस्तो जस्तो जे गर्छ त्यो कुरा अनुसार परमेश्वरले हामीलाई फलहरू दिनुहुन्छ। तर यहाँनिर 24 पदमा भनेको छ, तर तिमी थिएटेरियामा भएको यो शिक्षा नमान्ने तथा कतिले भने चाहिँ शैतानका गैर कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिनँ। त्यसो भए तापनि जे तिमीहरूसँग छ म नहुन्जेल त्यसलाई थामी राख। अब प्रभुले त्यहाँ के भन्दै हुनुहुन्छ भने बाँकी जति पनि त्यहाँनिर त्यो थैटिराको लोकल मण्डलीमा त्यो युनियनमा जोइन नहुने अनि यस्तो खालको गलत शिक्षा र गलत नेतृत्व गर्ने मान्छेहरूमा को भरममा नफसेर परमेश्वरमा विश्वासयोग्य भएर जिउने विश्वासीहरूलाई प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरूलाई म अरू भार के पनि तिमीहरूलाई थप्दिनँ, तर तिमीहरू जे कुराहरू गरिरहेको छ त्यो चाहिँ म नहुन्जेल या अन्तिमसम्म स्थिर भएर यसरी नै तिमीहरूले यो विश्वासलाई सम्हालेर राख्नु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। र यो जुन विषय छ यहाँनिर है, अनि त्यहाँनिर यो प्रोफेटिकली हामीले यसलाई पनि हामी अहिले एकछिनमा त्यो प्रोफेटिक यो जुन मण्डलीको युगको समयसँग यो कसरी जोडेको छ त्यो पनि हामी हेर्न गइरहेका छौँ। तर त्यहाँको मण्डलीलाई प्रभुले यसरी 26 पददेखि 26 पददेखि यसरी भन्दैछ, जसले जित्छ र मेरो कामहरूलाई आखिर समय कायम राख्छ त्यसलाई म जाति जातिहरूमाथि अधिकार दिनेछु र फलामको डन्डाले माटोको भाँडाहरू टुक्रा टुक्रा पारेर फोडिझै त्यसले तिनीहरूलाई शासन गर्नेछ र जसरी मैले पनि मेरो पिताबाट अधिकार पाएको छु म त्यसलाई बिहानको तारा दिनेछु, जसको सुन्ने कान छ त्यसले सुन्नुहोस् पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। र यहाँनिर फेरि प्रभुले मिलेनियम रेन 1000 साल जुन प्रभुले राज्य गर्दै हुनुहुन्छ त्यसको विषयमा प्रभुले भन्दै हुनुहुन्छ है। यदि तिमीहरू यी सबै कुराहरूमा सम्झौता नगरिकन आफूलाई स्थिर राखेर परमेश्वरमा समर्पित भएर रह्यो भने जुन दिन परमेश्वरले भन्नुहुन्छ उहाँ पिताको अधिकार जुन पिताले उहाँलाई दिनुभएको छ पुत्र येशू परमेश्वरलाई र संसारमा आएर उहाँले आफ्नो राज्य जब स्थापित गर्नुहुन्छ, ती व्यक्तिहरू जसले आज त्यो समयकालहरूमा परमेश्वरमा विश्वासयोग्य भएर कम्प्रोमाइज नगरिकन जिउनेहरूलाई परमेश्वरसँगै राज्य गर्न दिनुहुनेछ भनेर परमेश्वरले त्यो आशिषहरू बोलिरहनु भएको छ। र यसले गर्दाखेरि जब हामी अन्तिमसम्म स्थिर रहन्छौँ हाम्रो आत्मा बाँच्छ, साथसाथै हामी सही हो हामीले अन्तिमसम्म क्रिस्टको निम्ति सही हो विभिन्न किसिमको प्रेसरहरू आउँछ, कामको प्रेसर आउँछ, जबको प्रेसर आउँछ, सिस्टम विभिन्न अब त्यहाँको सिस्टमहरू एकदमै संसारको सम्पूर्ण सिस्टम परमेश्वरको विपरीत छ र त्यसमा आफ्नो काम बनाउनको लागि कतिचोटि हामीले कम्प्रोमाइज गरेन, बरु हामी विश्वासमा परमेश्वरमै भर परेर जियौँ भने अन्तिममा परमेश्वरसँग हामी राज्य गर्नेछौँ भन्दा परमेश्वरको वचनले भन्दछ। अनि साथसाथै यो थिएटेराको मण्डलीको जुन युग छ त्यो प्रोफेटिकली चाहिँ करिबन 590देखि लिएर 1530 एडी अवधिभित्रलाई पनि देखाउँदछ। अनि यो गलीको यो जुन युगको जुन मण्डली छ त्यसलाई चाहिँ पापल मण्डली या पापल चर्च भनेर या कम्प्रोमाइज गरेको पुरा सम्झौता गरेको मण्डली पनि भनिन्छ। मण्डली इतिहासकारहरूले यो युग चाहिँ सबैभन्दा अन्धकारको युग भनेर पनि भनेको छ। यो कारण के भन्दा यो युग कसरी सुरु भयो भन्दाखेरि हो अब पर्गममको समयमा जब राजा कन्स्टेन्टाइन प्रभुमा आइसकेर मण्डलीलाई सतावट हुन छोड्यो, बरु अब मण्डलीलाई विशेष सहुलियत दिन थाल्यो अनि कतिपय मान्छेहरू भित्री रूपमा प्रभुमा परिवर्तन भएको छैन, तर राजाको सहायता र राजाबाट कति कुराहरू राम्रो भारहरू पाउनका लागि राजालाई खुसी पार्नका लागि क्रिस्चियन भएको व्यक्तिहरू जसको भित्री परिवर्तन छैन
यो सम्पूर्ण कुराहरू पहिलाको जस्तो उसको विश्वास आस्था गर्ने चलनहरू त्यही छ, तर बाहिरी रूपमा देखावटी एउटा इसाईको रूपमा आएको व्यक्तिहरू थुप्रिँदै गयो अनि तिनीहरू नै मण्डलीभित्र भरिँदै भरिँदै गयो। अनि त्यस्तै खालको त्यहाँदेखि संसारको विभिन्न चलनहरू ती व्यक्तिहरूले मण्डलीभित्र ल्याएर अब मिसाउन थाल्यो। अनि बिस्तारै बिस्तारै त्यो पर्गमम भनेको विवाह भएको, संसारसँग मण्डलीको विवाह भएको अवस्था भएपछि अब यो थेटिरामा आएर चाहिँ अब के भएको छ, थेटिरा भनेको लगातार बलिदान गरिरहनु पर्ने, लगातार बलिदान गर्नुपर्ने ठाउँ भनेको है। र थेटिरा भनेको एउटा पापल मण्डली भनेर भनेको छ। अनि यो पापल चाहिँ कहाँबाट भयो भन्दा त्यति बेला थुप्रै बिसपहरू थियो, अनि त्यो बिसपहरू मध्येमा रोमको बिसप चाहिँ सबैभन्दा शक्तिशाली भएर गयो, उहाँ चाहिँ सबैभन्दा प्रसिद्ध भएर गयो। कारण किन भन्दाखेरि धेरैको मान्यता उनीहरूले के मान्थ्यो भन्दा रोममै चाहिँ अब तपाईँको पत्रुस पनि त्यहीँनिर शहीद भएको, फेरि पल पनि त्यहाँ शहीद भएको है। अनि रोमकै राजा कन्स्टेन्टाइन त्यहाँनिर भएको कारणले गर्दा रोमको जुन राजाले नै त्यो अनुमति दिएको, सहुलियत दिएर मण्डलीलाई एकदम आदर दिएको कारणले गर्दा रोमको जुन बिसप थियो त्यो चाहिँ एकदमै नामी अनि शक्तिशाली हुँदै गयो। र उसलाई चाहिँ बिस्तारै बिस्तारै पापा पापा, जुन ल्याटिन भाषामा पापा पापा भन्दै गयो, जुन सम्बोधन गर्दै गयो, जो चाहिँ पछि गएर पापल या पोप भनेर आयो। अनि उहाँ जब पोप बन्यो है, मेन सारा संसारमा भएको जति पनि मण्डली परिवार, अब त्यति बेला प्रोटेस्टेन्ट थिएन, क्याथोलिक मात्रै थियो, उहाँको अधीनमा आयो। अनि त्यो बेला चाहिँ तपाईँको के हुँदै गयो, बिस्तारै बिस्तारै यस्तो खालको विकृति सुरु भएर गयो कि बाइबल चाहिँ सर्वसाधारणले पढ्न नपाउने र बाइबल एउटा ल्याटिन भाषामा मात्र लेखेको बाइबल पाउँथ्यो। अनि त्यो चाहिँ विशेष त्यो प्रिस्टहरू जो छ तिनीहरूले मात्र पढ्नु मिल्ने, अन्य अरू साधारण त्यहाँको मेम्बरहरूले, सदस्यहरूले बाइबल पढ्नै नपाउने, बाइबल देख्नै नपाउने अवस्था पनि भयो। पछि गएर यो पोपको अधीनमा जब यो रोमन क्याथोलिक, अब त्यहाँदेखि रोमन क्याथोलिसिजम सुरु भयो, क्याथोलिक भनेको चाहिँ खास गरी युनिभर्सल विश्वव्यापी भनेको है। अनि जब उनीहरूले त्यो सुरु भएर त्यहाँदेखि त्यो बनिँदै गयो, उनीहरूभित्र एउटा मास भन्छ जुन हामी प्रभु भोज भन्ने गर्छौँ, त्यसको चाहिँ उनीहरूको एउटा शिक्षा यसरी उहाँहरूले डेभलप गरेर ल्याए, जसलाई अङ्ग्रेजीमा ट्रान्ससब्स्टेन्सिएसन भन्छ, जसको अर्थ चाहिँ के हो भन्दाखेरि जब त्यो रोटी अनि दाखरसलाई प्रार्थना गर्छ त्यहाँको प्रिस्टले या पोपले या बिसपले, जब प्रार्थना गरेर आशिष मागेपछि चाहिँ त्यो चाहिँ येशू प्रभुकै रगत अनि मासु बन्न पुग्छ भनेर उहाँहरूले विश्वास गर्न थाल्यो। र जसको कारणबाट चाहिँ उहाँहरूले के गर्न थाल्यो भने अब त्यो चाहिँ जोसुकैको हातमा नदिने भयो, किनभने त्यो यदि पोख्यो भने पनि त्यो चाहिँ एउटा बहुमूल्य प्रभुको रगत चाहिँ भुइँमा पोखिन्छ भन्ने डरले उनीहरूले विशेष कप लिएर त्यो मेन प्रिस्टले मात्र त्यहाँको सदस्यलाई खुवाउने अवस्था भयो, जसले गर्दाखेरि त्यो माथिबाट खुवाउने त्यो प्रिस्टहरूको एउटा ग्रुप अर्कै भएर आयो, तलको सर्वसाधारण सदस्य त्यो सेवा लिनेहरू अर्को भएर आयो, जुन चाहिँ अझै त्यो अङ्ग्रेजीमा भन्छ क्लर्जी अनि ले पिपल। यो तलको केही नगर्ने खालि सेवा लिने अनि माथिबाट सेवा दिने मेन पुजारीहरू जस्तो दुईटा ग्रुप चाहिँ अलग्गै बाँटेर गयो। अनि त्यति मात्र नभएर त्यो शिक्षामा, त्यहाँनिर त्यो शिक्षाबाट अगाडि गएर चाहिँ उहाँहरूमा चाहिँ तीनटा कुराहरू निक्लेर आयो है। विशेष उनीहरूले के गर्न थाल्यो भने मरेको मान्छेहरूको लागि प्रार्थना गर्न थाल्यो। अनि मरेको मान्छे यस्तो खालको शिक्षा निक्लेर आयो, प्रेयर फर द डेड, मरेको व्यक्तिहरूको लागि पनि प्रार्थना गर्ने। किनभने कतिजना उहाँहरूको विश्वास यसरी बढ्न लग्यो कि अब कतिपय मण्डलीको विश्वासीहरू आफ्नो जीवन डल्लै सुधार गरेको छैन, कुनै असल गवाई पनि बनेको छैन, वचनको आधारमा हिँडेको छैन, तर महिनैपछि जुन मास हुन्छ, प्रभु भोज हुन्छ, त्यसमा सहभागी भयो भने चाहिँ तिनीहरू चाहिँ यो संसारबाट बितेर गयो भने उनीहरूभित्रको त्यो पाप चाहिँ छ, तर त्यो सबै नकाटे तापनि, तर त्यो प्रभुको रगत र मासुको शक्तिले गर्दा चाहिँ नरक चाहिँ उनीहरू जाँदैन, तर एउटा बिचको भाग पुर्गेटरी भन्छ, जुन चाहिँ इन्टरमिडिएट ठाउँ हो, एउटा बिच स्वर्ग र पृथ्वीको बिचको एउटा ठाउँमा त्यहाँ गएर बस्छ भनेर उनीहरूले त्यो खालको शिक्षा अब सिकाउन थाल्यो। अनि त्यो शिक्षा आधारले गर्दाखेरि चाहिँ
अब त्यो मरेको मान्छेहरू जो चाहिँ त्यो बिचमा बसेको छ त्यसको लागि प्रार्थना गर्ने, यहाँबाट प्रार्थना गर्ने, त्यो मरेको व्यक्तिहरूको लागि प्रार्थना गर्ने, ताकि तिनीहरू चाहिँ त्यहाँबाट छुटेर जान सकेको होस् भन्ने उनीहरूको विश्वास थियो। या तिनीहरूको नाममा प्रार्थना सेवा राख्नुपर्ने, दान गर्नुपर्ने, विभिन्न कुराहरू त्यस्तो खालको अवस्थाहरू निक्लेर आयो। अनि त्यो पुर्गेटरी मात्र नभएर कतिपय इभन तेस्रोमा पेनेन्स भन्छ। पेनेन्स भनेको एउटा जुर्मना जस्तो है। त्यो चाहिँ के हो भन्दा कुनै पनि त्यस्तो विश्वासीहरूले चाहिँ केही कुरा गल्तीहरू गर्यो भने प्रिस्ट या बिसपको अगाडि उनीहरूले जब कन्फेस गर्छ, आफूले स्वीकार गरेपछि कतिचोटि उनीहरूले एउटा जुर्मना जस्तो तिमीले यति दिन फास्टिङ गर, या तिमीले यो गर भनेर, या यति भर भन्ने कुराहरू पेनेन्स एउटा केही जुर्माना अझै थप तिर्नुपर्ने, तिरेर चाहिँ केही पैसा तिर्नुपर्ने या केही अरू कामहरू गरेर चाहिँ त्यो पाप काट्नुपर्ने, त्यो गल्ती मेटाउनु पर्ने, पेनेन्स भन्ने त्यो कुराहरू पनि त्यहाँबाट सुरु भएर गयो। अनि यो तीनैवटा कुराहरू यसरी जब मरेको व्यक्तिहरूको लागि प्रार्थना, अनि त्यहाँदेखि त्यो बिचको गएको पुर्गेटरी भन्ने बिचको ठाउँमा जाने, त्यो प्रभु बोझ लिइसकेपछि जीवन परिवर्तन भएन भने त्यहाँनिर क्याथोलिकहरूको उहाँहरूको एउटा विश्वासद्वारा चाहिँ दुई किसिमको पाप भनेको छ, एउटा भेनियल सिन, एउटा मोर्टल सिन भनेको छ। भेनियल सिन भनेको चाहिँ जीवन परिवर्तन चाहिँ पूर्ण रूपमा गरेको छैन, तर मासमा या प्रभु बोझमा चाहिँ उनीहरू सहभागी भएको छ। तर त्यो खालको पाप भएको मान्छेहरू चाहिँ पुर्गेटरी त्यो बिचको भागमा जाने हो। तर मोर्टल सिन भनेको चाहिँ जो चाहिँ इभन त्यो मासमा पनि भाग लिँदैन या त्यो प्रभु बोझमा भाग लिँदैन, तिनीहरूको लागि चाहिँ अब क्षमा छैन, उनीहरूको लागि चाहिँ कुनै मौका छैन, तिनीहरू चाहिँ अब नरकै जानुपर्छ भन्ने खालको उनीहरूको विश्वास थियो। तर जब तपाईँ र मलाई हामी याद गर्छौँ, हामीलाई थाहा छ जब प्रभु येशू ख्रिस्ट क्रुसमा हुनुहुन्थ्यो है, अनि त्यति बेला अन्तिम क्षणमा उहाँले भन्नुभयो मलाई तिर्खा लागेको छ, अनि त्यति बेला आई थर्स्ट, म तिर्खाएको छु भने, अनि उहाँलाई त्यो सिरका मुखमा लगाइदिएको छ। र त्यहाँदेखि केही क्षणपछि उहाँले आफ्नो आत्मा पितालाई सुम्पेपछि अनि उहाँले अन्तिममा के भन्नुभयो, इट इज फिनिस, अब यो समाप्त भयो है, यो समाप्त भयो, यो सक्यो, सिद्धियो, समाप्त भयो। अनि त्यो जुन समाप्त भयो भनेको छ, त्यो जुन इट इज फिनिस भनेको जुन कुरा छ, त्यो चाहिँ सधैँभरको लागि र सबै युगको लागि र सबै जातिको लागि हो। कारण किनभने त्यो येशू ख्रिस्टले आफ्नो जीवन, आफ्नो रगत बलिदान गर्नुभयो, र जुन त्यो शब्द इट इज फिनिस, यो सक्यो भनेर जुन शब्द ग्रिक भाषामा प्रयोग गरेको छ, त्यो चाहिँ तपाईँ र मैले हुनु एउटा रिसिभ जस्तो हो। कुनै पनि तपाईँले बिल बुझाउनु भयो है, इलेक्ट्रिसिटीको बिल बुझाउनु भयो, पानीको बिल बुझाउनु भयो, घरको किराय बुझाउनु भयो भने त्यसमा तपाईँले जब रिसिप्ट पाउँछ, पे दियो, तिमीले तिर्यो भनेर रिसिप्ट पाएपछि चाहिँ अब त्यो दिइसकेको, फेरि तिरिरहनु परेन, किनभने त्यो तपाईँले तिरिसकेर त्यसको रिसिप्ट तपाईँको हातमा आइसकेको छ। त्यही शब्द चाहिँ त्यहाँनिर प्रयोग भएको छ कि प्रभुले हामी सबैको पाप, आदमदेखि लिएर अन्तसम्म मण्डली ऱ्याप्चर हुने अन्तिमसम्मको लागि, सबै जातिको लागि, सबै मानिसको लागि, सबै युगको, सबै रङको मान्छेहरूको लागि प्रभुले एकैचोटि उहाँ बलि भएर सबैको निम्ति पाप अधर्मको लागि उहाँले ऋण चुकाउनु भयो। अब हामीले व्रत अरू ऋण चुकाइरहने आवश्यकता छैन है। हामीले अरू कुनै हाम्रो सुन चाँदी रुपियाँ पैसा अरू कर्म धर्मले हाम्रो पाप मेट्न सक्दैन, हामी सबैलाई थाहा छ। यदि त्यो सक्ने भए ख्रिस्ट येशूको बलिदान हुनुपर्ने आवश्यकता थिएन। तर प्रभु येशू ख्रिस्टको बलिदान, उहाँको रगतको बलिदानले चाहिँ हाम्रो सबै बाउबाजेदेखि बगेर आएको श्राप अभिशापदेखि लिएर हाम्रो आफ्नो जीवनमा भएको पाप अधर्म जब हामी उहाँलाई स्वीकार गर्छौँ अनि उहाँको त्यो अनुग्रहलाई विश्वास साथ हामी लिन्छौँ, हामीलाई परमेश्वरले क्षमा गर्नुभएको छ, मुक्त गर्नुभएको छ। र त्यसले गर्दाखेरि अब हामी कहिले पनि फेरि त्यो अन्यथा अरू जुर्माना भरिरहनु पर्ने या मुक्तिको सर्टिफिकेट किनिरहनु पर्ने या घेवा गरेको जस्तो अन्य अरू फेरि केही गरिरहनु पर्ने आवश्यक छैन। तर हामीले त्यो जुन विश्वास चाहिँ परमेश्वर येशूमा उहाँको जुन अनुग्रह छ, हाम्रो विश्वासद्वारा हामीले ग्रहण गर्नु पर्यो। र हामी विश्वासी भइसकेपछि पनि कतिचोटि हाम्रो जीवनबाट गल्ती भइहाल्यो भने पहिलो यूहन्ना 1:9 भन्दछ, जब हामी हाम्रो भुल गल्ती उहाँको अगाडि स्वीकार गर्छौँ र हामी क्षमा माग्छौँ, परमेश्वर धार्मिक अनि विश्वासयोग्य हुनुहुन्छ, उहाँले हामीलाई क्षमा दिनुहुन्छ। हामी त्यो क्रुसको फेदीमा आउन सक्छौँ र हामी उहाँलाई प्रभु मलाई क्षमा गर्नुहोस् भनेर जब हामी
हामीले इभन विश्वासी भइसकेर पनि कतिचोटि जब हामीबाट भुल गल्ती हुन्छ हामी परमेश्वरबाट क्षमा माग्छौँ, क्षमा पाउँछौँ अनि त्यसको बदलामा चाहिँ हामीले कुनै पैसा चुकाउनु पर्ने, कुनै धर्म कर्म गर्नुपर्ने, कुनै केही गरिरहनु पर्ने, जुर्माना तिर्नुपर्ने आवश्यकता छैन। किन भन्दाखेरि जुन कुरा तपाईँ र मैले भोग्नुपर्ने थियो त्यो चाहिँ हाम्रो साटो प्रभुले आफूले आफूमाथि लिनुभएको छ र उहाँ हाम्रो निम्त क्रुसमा बलि हुनुभएको छ। उहाँले त्यो सबै ऋण चुकाइदिनु भएको छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र तर अब हाम्रो जति पनि हामी हाम्रो मण्डली प्रोटेस्टेन्ट इभन हाम्रो पेन्टिकोस्टल मण्डलीहरूको विश्वास के छ भन्दा जब हामी प्रभु भोज लिन्छौँ, हामी प्रार्थना गर्छौँ त्यो रोटी र दाग रसलाई, हाम्रो विश्वास यो होइन कि हामीले त्यो प्रार्थना गरेको बित्तिकै त्यो येशू प्रभुको रगत र येशू प्रभुको मासु नै हुन्छ भनेर हामी विश्वास गर्दैनौँ। तर हामी के गर्छौँ भन्दा त्यो चाहिँ एउटा फर्म हो, एउटा सिम्बल जस्तो। अनि त्यो चाहिँ हामी उहाँको त्यो बलिदानको सम्झना गर्दै हामी त्यो प्रभु भोज कतिले महिनामा एकचोटि या कतिले दुईचोटि या कसरी आफ्नो आफ्नो तरिकाले त्यो लिने गर्छौँ। तर जब जब हामी त्यो प्रभुको मेचमा आउँछौँ, हामी उहाँले हाम्रो निम्ति चुकाउनु भएको त्यो जुन बलिदान छ, किमत छ, उहाँले आफ्नो रगत जुन बगाउनु भयो हाम्रो पापको निम्ति हामी त्यो सम्झना गर्छौँ अनि हाम्रो सम्बन्ध परमेश्वरसँग आफूलाई जाँचेर सही बनाउँछौँ र परमेश्वरप्रति धन्यवादी भएर बाँकी रहेको जीवन उहाँ पवित्र आत्माको सहायता र अभिषेकमा हामी परमेश्वरको सेवामा अगाडि बढ्ने कोसिस गर्छौँ। र यो विशेष गरी यो बिचमा जब यो 590 देखि 1530को अवधिभित्रमा यो युगमा चाहिँ त्यो खालको जब पोपबाट त्यहाँबाट रोमन क्याथोलिसिजमबाट यो शिक्षाहरू निक्लेर आएपछि चाहिँ अब मण्डलीभित्र चाहिँ कति धेरै जस्तो त्यो प्रायः जस्तो मण्डलीको सदस्यहरूले बाइबल पढेको छैन अनि उनीहरूले बाइबल बुझेको छैन, बाइबलभित्र के छ तिनीहरूलाई थाहा छैन अनि उहाँहरूको अगुवाले यो सबै शिक्षाहरू लिएर आयो अनि त्यो मान्छेहरू त्यसरी आफ्नो त्यो तरिकाले अगाडि बढ्न गयो। मासमा उनीहरू भाग लिने, जीवनको पूर्ण रूपमा परिवर्तन पनि कतिजनाको भएन किनभने उहाँहरूको सोचाइ के भयो भन्दाखेरि मासमा भएको बित्तिकै चाहिँ हामी त्यो बिचको भागमा आइहाल्छ अनि पछाडिबाट बस्नेहरूले प्रार्थना र विभिन्न कुराहरू गरिदिएपछि सिधै स्वर्ग फेरि हामी जान सक्छौँ भन्ने अवस्था पनि आयो। तर वास्तवमा ती कुराहरू बाइबलमा छैन, जसले गर्दा यो समयको युग चाहिँ मण्डली चाहिँ खालि कम्प्रोमाइज संसारसँग व्यवहार मात्र भएको होइन, तर अब जसरी इजरायलले चाहिँ इजरायलमा बाल देवता लिएर त्यहाँको मान्छेहरू बिचमा एउटा अन्धकारको समय लिएर आयो, त्यही कुरा चाहिँ त्यो मण्डलीको युगमा पनि पुरा संसारमा एक किसिमको अन्धकारको अवस्था आयो। अनि त्यति मात्र नभएर तपाईँको यो जब 590 देखि अगाडि बढेर गएर 600-700 विशेष गरी 1000 एडीतिर आएर त रोमन क्याथोलिकको त्यो विशेष माथिको नेतृत्व गर्नेहरूको बिचमा यस्तो खालको एउटा विश्वास पनि बढेर आयो कि परमेश्वरको राज्य र यो संसारमा हामीले देखिँदै गरेको राज्य झन्डै झन्डै एउटै हो जस्तो खालको उहाँहरूको त्यो खालको पनि भएर अब विश्वास भएर आयो, जसले गर्दाखेरि चाहिँ उहाँहरूले कतिचोटि एकदम पवित्र परमेश्वरको नाममा युद्ध होली वार जस्तो पनि गर्न लाग्यो। कतिचोटि कति मान्छेहरूलाई लडाइँ गरेर जबरजस्ती है बन्दुकको नोकमा विश्वास गर्ने र बत्तिसमा लिने र रोमन क्याथोलिक भित्र उहाँहरू आउनेहरूलाई बचाइयो र कति अरूलाई चाहिँ मार्ने त्यस्तो खालको अवस्था पनि आयो, जुन चाहिँ हामी पछि मण्डली इतिहासमा हेऱ्यो भने क्रुसेडर्सहरू हामी भन्छौँ है। त्यो खालको त्यो चाहिँ अर्कै अब पाटा छ, ठुलो त्यो इतिहास छ, तर त्यस्तो खालको अवस्था पनि आयो। अनि यो सबै कुराहरू चाहिँ त्यो युगभित्र है यो थाइटेरियाको मण्डली जो पर्पिचुअल थाइटेरिया भनेको नि लगातार बलिदान गरिरहनु पर्ने अनि त्यो बेलाको त्यो अगुवाहरूको नेतृत्वमा हुर्किन तल आएको त्यो सदस्यहरूले लगातार बलिदान गरिरहनु पर्ने भयो। उनीहरूले मुक्तिको लागि सर्टिफिकेट किन्नुपर्ने भयो कतिले, किनकि सर्टिफिकेट निकालेको थियो, मुक्तिको लागि कति जुर्माना तिर्नुपर्ने, विभिन्न यो कुराहरू यस्तो खालको थपेकै आएकै भारहरू तिनीहरूमाथि थपेको थियो। तर वास्तवमा प्रभुले त्यहाँ थाइटेरियामा जो चाहिँ त्यो लोकल मण्डली थाइटेरियाको मण्डली जसले चाहिँ त्यहाँको लेबर युनियनसँग कम्प्रोमाइज नगरिकन बसेकोहरूलाई प्रभुले के भन्नुभयो, तिमीहरू अन्तिमसम्म विश्वासयोग्य भएर यसरी थामिरहेको आफ्नो विश्वास, म तिमीहरूमाथि अरू कुनै भार म तिमीहरूलाई लगाउँदिनँ राख्दिनँ, म अन्य अरू तिमीहरूलाई भार कुनै राख्दिनँ, तर अन्तिमसम्म चाहिँ तिमीहरू यसरी स्थिर रहनु, यदि स्थिर रह्यो भने चाहिँ मेरो 1000 सालको राज्यमा म तिमीहरूलाई मसँग सहभागी गरेर राज्य गर्न लाउँछु भनेर प्रभुले भन्नुभयो। र यस्तै
यो बेलामा पनि यो मण्डलीको यो युगमा पनि यसरी है विश्वासीहरूमाथि भारमाथि भार भारमाथि भार केवल ख्रिस्टको बलिदान मात्रै पूर्ण भएन, तर त्यहाँनिर चाहिँ आफूले जुर्माना तिर्नुपर्ने, पैसा तिर्नुपर्ने, सर्टिफिकेट किन्नुपर्ने, विभिन्न कुराहरू गर्नुपर्ने यस्तो खालको अवस्थाहरू आयो, जसले चाहिँ के देख्यो भन्दाखेरि ख्रिस्टको बलिदान चाहिँ पूर्ण होइन, पुगेन। त्यसको आफैले अझै लगातार बलिदान कतिवटा आफूले दाम तिरेर बलिदान गरिरहनु पर्ने कुराहरू त्यहाँनिर देखायो, जसले चाहिँ त्यो जग्गा, त्यो थाइटेरिया भन्ने जग्गाको नामै लगातार बलिदान गर्ने ठाउँ भनेको त्यो चाहिँ पछिको 590देखि लिएर 1530सम्म जुन एउटा रोमन क्याथोलिसिजमको त्यो मण्डलीको मेन सिस्टम त्यो समयभित्रमा त्यो लगातार बलिदान गर्ने प्रथालाई देखाउँदथ्यो र परमेश्वरले यसरी अघिबाटै यो मण्डलीको युगहरूलाई पनि देखाइरहेको छ। र अब आएर हामीलाई पनि प्रभुले यो दिनहरूमा पनि सायद हामीसँग त्यो खालको त्यो थाइटेरियाको लोकल चर्चको जस्तै लेबर युनियनहरू छैनन्, या त्यो 590देखि लिएर 1530को त्यो अन्धकारको त्यो समयको जस्तो पनि हाम्रोमा छैन, तर हामीसँग अन्य अरू कुराहरू छन्। किनकि अन्तिम दिनहरू भएको कारणले गर्दा, एकदमै मेटेरियलिस्टिक संसार भएको कारणले गर्दा, मेटेरियलिजम अब यो लाउडेकियाको मण्डलीको त्यो आत्मा भनौँ न, एकदमै भौतिक कुराहरूले मेटेरियलिजमले हामीलाई प्रेसर पारेकै अब हाम्रो साथीभाइहरू विभिन्न कुराहरू उपभोग गरिरहेको संसारमा विभिन्न किसिमको सम्झौता गरेर इसाई चाहिँ केवल एउटा धर्मको रूपमा बेला बेला यसो मान्ने मात्र है, तर वास्तवमा प्रभुसँगको हाम्रो सम्बन्ध र रिलेसनसिप चाहिँ केही पनि छैन। कोही कोही बेला यसो चाहेको होला बेलुका सुत्ने बेलामा आमेन गर्ने र बिहान उठेको बेलामा आमेन मात्रै गर्ने एउटा धार्मिक प्रथा जस्तो मात्र गरिरहेको हुनसक्छ। कारण संसारमा ज्ञान बढेर गएको कारणले गर्दाखेरि संसार एकदमै छिट्टो प्रगति भएर गएको कारणले गर्दा, अनि अहिलेको आधुनिक पोस्ट अब मोडर्निजम यो किसिमको एउटा एकदमै धेरै विकासशील समाज भनेर मान्छेहरूले आफूलाई सम्बोधन गरेको कारणले गर्दा आफू त्यो भित्र सँगसँगै छैन र पछि परेको जस्तो अवस्था देखेर हामी एकदमै प्रेसरमा आएर कतिचोटि हाम्रो विश्वास हामीले सम्झौता गर्न सक्छौँ। जसरी इजरायलमा इजरायलद्वारा त्यो सम्झौता ल्यायो, त्यहाँ थाइटेरियामा त्यो लेबर युनियनहरूद्वारा सम्झौता आयो, अनि 590देखि त्यो बिचमा त एकदमै अन्धकारको त्यो माथि नेतृत्व गर्नेले नै एकदमै अन्धकारको, अनि त्यहाँको मान्छेहरूले जेसुकै गर्नु तर उनीहरूले जुर्माना तिर्यो भने भइहाल्यो भन्ने खालको अवस्था जुन बनाएको थियो। त्यस्तै अहिलेको युगमा पनि कतिपय हामीले मण्डलीमा हामीलाई शिक्षा स्ट्रङली भइदिएन, र हामीलाई हुन्छ हामीले बिहान बेलुका प्रार्थना गऱ्यौँ भइहाल्छ, प्रभुले हामीले प्रभुलाई प्रार्थना गरेर क्षमा माग्यो भने प्रभु धार्मिक हुनुहुन्छ, उहाँले हामीलाई क्षमा गरिहाल्नुहुन्छ भन्दै हामी डेली हाम्रो लाइफस्टाइल चाहिँ एकदमै सम्झौताको साथ र परमेश्वरसँगको नजिकको रिलेसनमा हाम्रो छैन, उहाँसँग हाम्रो सम्बन्ध एकदम लाइभ छैन भने यो वचन चाहिँ हामीलाई पनि लागू हुँदछ। र यस कारणले गर्दा व्यक्तिगत हामी एउटा व्यक्तिगत रूपमा मण्डलीको रूपमा र सामूहिक मण्डलीको रूपमा हामी कस्तो अवस्थामा छौँ, कि हामी पनि त्यो संसारसँग कम्प्रोमाइज गरेर संसारको विभिन्न एक किसिमको बिजनेस र यो विश्वास भनेको अलग हो भनेर हामीले सोचेर चाहिँ आफ्नै व्यापार र आफ्नो विभिन्न जीविका चाहिँ जसो तसो जे गर्दा पनि संसारसँग मल्लिमितो गरेर हुन्छ, संसारकैसँग मिसेर गर्दा हुन्छ भनेर हामीले मनभित्र सोचेर त्यो गरिरह्यो र आइतबार आउँदा मात्र आराधना र प्रभुलाई बिहान बेलुका यसो आमेन मात्र गरेको छ भने यो पत्र तपाईँ र मेरो लागि पनि हो। र हामीले यो कुरा थाहा गर्न सक्नु पर्यो, परमेश्वरले थाइटेरियाको मण्डलीलाई त्यहाँनिर भनिरहेको थियो तिमीहरू सम्झौता नगर, पश्चाताप गर यदि सम्झौता गरेको छौ भने, तर अब चाहिँ तिमीहरू आफूलाई अलग राख र अन्तिमसम्म तिमीहरू म प्रति विश्वासयोग्य रहो। इभन स्मरणको मण्डलीलाई त्यो प्रभुले भन्नुभयो यो खालको दुःख त तिमीहरूलाई 10 दिनको लागि मात्र हो, छोटो समयको लागि मात्रै हो, तर तिमीहरू अन्तिम समय स्थिर रह्यो भने है तिमीहरूलाई म विजयको मुकुट दिनेछु, है आदरको मुकुट, महिमाको मुकुट दिनेछु। यहाँनिर पनि प्रभुले भन्नुभयो थाइटेरियाको मण्डली तिमीले कम्प्रोमाइज गरेर पनि 1000 सालको त्यो सङ्गति राज्यमा म तिमीहरूलाई मसँग उत्तराधिकार बनाएर राज्य गर्न लाउने छौँ। म तिमीहरूलाई बिहानको तारा है एकदमै नयाँ नाम, नयाँ सुरुवात, एकदमै महिमित नाउँ त उहाँले हामीलाई दिनुहुन्छ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। र म तपाईँलाई उत्साह दिन चाहन्छु, अहिलेको संसार, यहाँको आइडिया, यहाँको
सबै चलाउने तरिकाहरू परमेश्वरको ठिक विपरीत छ र त्यस कारणले गर्दा हामी कसरी हुन्छ आफूलाई डिसन गरेर एकदमै राम्रोसितले आत्मा सबै छुटाएर कुन कुरा परमेश्वरबाट कुन कुरा परमेश्वरबाट होइन आफूले या आफ्नो अगुवालाई सोधेर कसरी हुन्छ सही तरिकाले आफ्नो यो छोटो जीवन यो 30, 40, 50 वर्षको यो जीवन जुन जिउँछ हामी कम्प्रोमाइज नगरी परमेश्वरमा समर्पित भएर जिउँ किनकि यहाँदेखि उता यो 40, 50 साल 100 सालको आयुदेखि उता चाहिँ अनन्त छ र यो अनन्त र यो 50, 60 वर्षसँग केही तुलना छैन त्यस कारणले गर्दा होला हामी 50, 60 वर्ष अरूभन्दा अलिकति पछाडि पर्ला अलिकति साह्रो होला दुःख उठाउनु पर्ला तर त्यसको पछाडि चाहिँ अतुलनीय आशिषहरू हाम्रो लागि प्रभुले राखिदिनु भएको छ साँचिदिनु भएको छ हाम्रो भविष्य राखिदिनु भएको छ त्यसले गर्दा कतिपय हामी त्यही काम म तपाईँलाई उत्साह दिन चाहन्छु हामी एकअर्कालाई प्रार्थना गरौँ प्रभुले हामीलाई सहायता गरौँ ताकि हाम्रो काम हाम्रो बिजनेस हाम्रो विभिन्न कुराहरू चाहिँ आज अनकम्प्रोमाइज तरिकाले सम्झौता नगरिकन परमेश्वरलाई महिमा हुने गरिकन प्रभुको इच्छा र वचनको आधारमा पवित्र आत्माको अगुवाईमा हामीले गरौँ ताकि हामी एकदम निश्चित रहनेछौँ कि जब परमेश्वर बादलमा लिन आउँछ हामी चोखो भेटौँ निष्कलङ्क भेटौँ अनि हामी बादलमा उहाँसँग जानेछौँ र त्यो अनन्त त्यो महिमित भविष्यमा हामी भित्र प्रवेश गर्नेछौँ तर हामी छोटो यो समयहरूमा होला हामीले आफूलाई चित्त बुझाउँदै यति भइहाल्छ नि यो केही होइन यस्तो चल्छ भनेर जसरी इजबेलको विषयमा यहाँ क्यारेक्टर प्रभुले त्यहाँको मान्छेहरूलाई देखाएको छ थाइटेरियामा कसरी त्यहाँको मान्छेहरूलाई हुन्छ केही हुँदैन भनेर भनेको कारणले प्रभुले त्यसको विरोध गरेको छ त्यसले हामी देख्छौँ हामीले पनि आफ्नो आफ्नै मनले पनि हुन्छ यति केही हुँदैन यसो गरे भने कसरी के खाने के लाउने कसरी बाँच्ने भन्ने खालको हामीभित्र आउनु सक्छ तर त्यो प्रेसरहरूमा परमेश्वरलाई सम्झौँ प्रभुले हामीलाई सहायता गर्नुहुन्छ अनि बरु त्यो खालको प्रेसर चाहे आफ्नै मनले बुझाए तापनि अन्य अरूहरूले जेसुकै भने तापनि तर मण्डलीलाई परमेश्वरले भन्नुहुन्छ पवित्र आत्मा परमेश्वरले चाहिँ मण्डलीलाई के भन्दै हुनुहुन्छ उहाँको आवाजलाई हामी सुनौँ उहाँले के भन्दै हुनुहुन्छ या पवित्र आत्मा परमेश्वरले यो हुन्छ यति गर्दा केही हुँदैन भन्दैछन् त्यो बेग्लै कुरा हो तर निश्चय पनि पवित्र आत्मा परमेश्वरले कहिले पनि त्यो कुराहरू भन्नुहुन्न र पवित्र आत्मा परमेश्वरले हामीलाई सत्यतामा पवित्रतामा ख्रिस्टलाई महिमा हुने गरिकन हामीलाई दोहोऱ्याउनुहुन्छ र त्यो खालको प्रेसर आए तापनि एकछिनको लागि हामीले परमेश्वरको खातिर आफूलाई अलग गरेर पवित्रता धार्मिकतामा सत्यतामा यो छोटो समय उहाँको लागि सम्झौता नगरी जिउनका लागि जब हामी काम गर्छौँ कदम उठाउँछौँ तब परमेश्वरले हामीलाई आशिष गर्नुहुन्छ र तपाईँलाई पनि आशिष गर्नुहुन्छ हामी सबैलाई आशिष गर्नुहुन्छ र परमेश्वरको निगाह तपाईँहरूको जीवनमा रहनेछ र प्रभुले तपाईँलाई धेरै धेरै आशिष गरून् र यहाँबाट चाहिँ हामीलाई यही कुरा देखाइदिन्छ अहिले चाहिँ हरेक स्टेपमा हामी कम्प्रोमाइज गर्नुपर्ने दिनहरू आउँछ अनि त्यो कुराहरूबाट बाँचेर प्रभुले सहायता गरून् है इभन हाम्रो जीवनमा धेरैचोटि हामीले यस्तो खालको कम्प्रोमाइजहरू गऱ्यौँ तर प्रभुको अनुग्रहमा दयामा प्रभुले हामीलाई माया गरेर अनुशासन गरेर त्यो कुराहरूबाट बाहिर निकालेर ल्याउनु भयो र प्रभुलाई महिमा होस् र मेरो प्रार्थना हामी सबैजनालाई अबदेखि उता अन्तिम सासमा यो अहिलेको जीवनलाई मात्र नहेरेर अनन्तको त्यो कुरालाई देखेर हामी कम्प्रोमाइज नगरिकन सम्झौता नगरिकन प्रभुलाई महिमा पुग्ने गरिकन उहाँलाई आनन्द तुल्याउने जीवन जिउन सकौँ ताकि जब उहाँले आफ्नो राज्य यहाँ स्थापित गर्नुहुन्छ तपाईँहरू म उहाँसँग राज्य गर्न सकौँ प्रभुले तपाईँलाई धेरै धेरै आशिष गरून् र हामी प्रार्थनाको साथ आजको सेसनलाई म अन्त गर्छु र नेक्स्ट सेसनमा हामी 5औं पत्रलाई हेर्न गइरहेका छौँ परमप्रभु परमेश्वर हामी तपाईँको वचनको लागि धन्यवाद जनाउँछौँ विशेष गरी थाइटेरियाको स्थिति र त्यहाँको आधारमा अनि त्यो मण्डलीको युगकोबाट तपाईँले हामीलाई जे कुरा सिकाउनु भयो हामी अहिले जसरी यहाँ जिरहेका छौँ हाम्रो पनि हरेक स्टेपहरूमा कम्प्रोमाइज गर्ने कुराहरू आउँदछ प्रेसरहरू आउँदछ प्रभु म प्रार्थना गर्छु म मेरो टिम हाम्रो जति पनि भ्युवर्स हामी जतिजना यो मेसेजहरू सुनिरहेको छ हामीलाई अनुग्रह गरिदिनुहोस् प्रभु तपाईँले दया गरिदिनुहोस् तपाईँले हामीलाई बल तागत शक्ति दिनुहोस् ताकि हामी त्यो कम्प्रोमाइज नगरिकन त्यो थाइटेरियामा एकदमै त्यो सम्झौता नगरिकन जीवन जिउने विश्वासीहरू जस्तै हामी पनि यो युगमा प्रभु तपाईँमा विश्वासयोग्य भएर निष्कलङ्क निर्दोष रहेर तपाईँको बाटो हेर्दै औ प्रभु संसारसँग नमिसेर आफूलाई चोखो राख्दै तपाईँको लागि
सेवा गर्दै तपाईँमा अगाडि बढ्न सकौँ। प्रभु हामी प्रत्येकलाई तपाईँले सहायता गरिदिनुहोस्। यो सबै अवस्थामा तपाईँको निगाह अनि कृपा राखिदिनुहोस् भन्दै प्रभु धन्यवाद चढाउँछु यो मेसेजको लागि, यो वचनको लागि अनि यी सबै भ्युवर्सहरूको लागि धन्यवाद। अनि विशेष यो पेन्डेमिकहरू अझै पनि बढिरहेको छ, प्रत्येकलाई तपाईँले सुरक्षा राखिदिनुहोस्। येशू प्रभुको रगतको सुरक्षा उहाँहरूको जीवनमा म बोल्दछौँ। तपाईँ प्रभुको निगाह अनि कृपा राखिदिनुहोस्। धन्यवाद प्रभु, यो सबै कुराको लागि महिमा तपाईँलाई होस् भन्दै अब उस हाम्रो जीवन, आत्मा, प्राण, शरीर तपाईँको हातमा राख्दै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। परमेश्वरले तपाईँलाई धेरैभन्दा धेरै आशिष दिउन्। र अब हामी अर्को नेक्स्ट विक अर्को सेसनमा हामी फेरि भेट हुनेछौँ। तबसम्म तपाईँहरू सधैँ प्रभुमा बढ्दै रहनुहोला, प्रार्थनामा अगाडि बढ्नुहोस्। पेन्डेमिक यो समय फेरि यो भाइरस रिभाइभ भएर आइरहेको छ, चारैतिर यो कुराहरू हल्ला भइरहेको छ, तर हामी निरन्तर प्रभुको रगतको सुरक्षालाई पुकारौँ। उहाँको रगतले हामीलाई सुरक्षा राख्नुहुन्छ। प्रभुलाई महिमा होस्। तपाईँहरू सबैलाई प्रभुले प्रशस्त आशिष गरोस्। जय मसीह।